Let us talk about constitutional development and constitutional history of Nepal with their prominent features. So this video is entirely about the features of constitutions of Nepal which took place in different history. Let's see. So to be precise, there were 1, 2, 3, 4, 5, 6, 7. There were 7 constitutions in the history of Nepal. So the first one is Government of Nepal Act 2004. The second one was after 3 years. These two constitutions were in the period where Rana were ruling. So this was entirely when Rana were in the throne. This was after Rana got out of the throne. So, and the third one is the Constitution of Kingdom of Nepal 2015, where this was a great one because first elected Prime Minister BP Koirala was elected in this constitution. So there are a lot of features in this. I will just tell you the name of all of this first of all, and then we will get into all of those, and we'll just talk about slight features which are very important that you need to know. So the Constitution of Nepal 2019 was the fourth one, and then Constitution of Kingdom of Nepal 2047, and then finally Interim Constitution of Nepal 2063, which was just a temporary constitution, and finally the Constitution of Nepal 2072. So all of us know what constitution is. संविधान भनेको के हो भन्दाखेरि जहिले पनि बच्चैबाट we know that it is just a fundamental and supreme law of nation. That is, it is fundamental, also it is supreme, because that is the baseline of all other laws. So constitution भनेको, it is always based on political scenario or economic status or social cultural background and geographical structure of a country. So every country, according to their feasibility, according to what they need as a country, and from every point of view, what is actually feasible or which suits the country is the constitution of the country. So the main thing that, so there are many features of the constitution or how a constitution should be भन्ने पनि धेरै कुराहरू छन्, जस्तै एम्बिगियस हुनुहुँदैन, अनि इट शुड रिफ्लेक्ट कन्ट्रिजको एउटा टाइम अनुसारको निड, पिपलको निड रिप्रेजेन्ट गर्नुपर्छ भनेर देयर आर सो मेनी थिङ्स. अनि इफ कन्स्टिट्युसनले त्यो प्रिन्सिपल्सहरू हुन्छ जुन एम्बिगियस हुनुहुँदैन, अमेन्डेबल हुनुपर्छ, एकदमै चेन्जेबल हुनुपर्छ परिस्थिति अनुसार भन्ने कुराहरू, देयर आर सो मेनी थिङ्स. अब वी विल नट गेट इन्टु द्याट, यो बेसिक कुराहरू हो म भनिरहेको छु. सो यदि त्यो बेसिक प्रिन्सिपल जुन हुन्छ एउटा कन्स्टिट्युसनले बिहोर्नु पर्ने अथवा हुनुपर्ने त्यो पुरा भएन भने चाहिँ कन्स्टिट्युसन फेल गर्यो भने, यहाँनिर इफ कन्स्टिट्युसन फेल्स टु रिफ्लेक्ट कमन विल अफ द पिपल, द न्यू कन्स्टिट्युसन हेज टु बी प्रम्लिकेटेड, होइन. त्यही भएर नेपालमा पनि नेपालको धेरै सर्कमस्टान्सेस अनुसार धेरैवटा कन्स्टिट्युसन चेन्ज भएको छ, बिकज दोज कन्स्टिट्युसन कुड नट मिट द निड अफ पिपल. अब नेपालमा सिस्टम अफ गभर्मेन्ट धेरैचोटि चेन्ज भएको छ, अनि अकर्डिङ टु द सिस्टम अफ गभर्मेन्ट कन्स्टिट्युसन सुड अल्सो बी चेन्ज, बट त्यो चेन्ज भइरहेको नहुँदाखेरि चाहिँ एकदमै धेरै गाह्रो हुन्छ. सर्कमस्टान्स अनुसार पिपललाई त्यहाँनिर चल्नको लागि गाह्रो हुन्छ, बिकज त्यसले रिफ्लेक्ट गर्दैन उनीहरूको निडलाई, राइट. सो नेपाल चाहिँ एकदमै फास्टेस्ट कन्स्टिट्युसन चेन्ज हुने एउटा कन्ट्री हो. अनि नेपालमा चाहिँ पोलिटिकल इन्स्टेबिलिटी पनि छ र गभर्मेन्टको सिस्टम पनि धेरै चेन्ज भइरहेको हुन्छ. सो यसले गर्दाखेरि चाहिँ नेपालमा एउटा कन्स्टिट्युसन चेन्ज भइरहेको छ. अनि यहाँनिर हेरौँ. सो लेट्स गो हियर, अनि यु क्यान अल्सो कपी डाउन फ्रम द स्क्रिन फर योर इजिनेस. एन्ड देन अब नेपालमा 69 इयर्सको एउटा यो डिफ्रेन्समा 39 चोटि चाहिँ गभर्मेन्ट चेन्ज भइसकेको छ क्या. प्राइम मिनिस्टर त झन् अस्ति नै 3 महिना पनि नहुने यति दिनको प्राइम मिनिस्टर भनेर हुन्छ नि. सो इट वाज सच अ ब्याड कन्डिसन यो केसमा, राइट.
सो न्यू कन्स्टिट्युसन चाहिन्छ भनेर हामीले यो एकदमै इन्क्लुसिभ कन्स्टिट्युसनको रूपमा हेरेको छौँ 2072को कन्स्टिट्युसनलाई। अब हेरौँ है कसरी 2072सम्म आइपुगेछौँ, अनि कसरी फन्डामेन्टल राइट्सहरू बढ्दै गएको रहेछ, कसरी इन्क्लुजन बढ्दै गएको रहेछ, के थप भएको रहेछ कन्स्टिट्युसनमा, अनि यो टाइम अनुसार लिमिट गराएको छ कि छैन भनेर वी आर गोइङ टु सी इट नाउ। अब हामी हेर्दैछौँ। सो गेट रेडी विथ अ पेन एन्ड एभ्रिथिङ द्याट यु निड। सो पहिला त नाम लेखिहाल्नु भयो होला कन्स्टिट्युसन के थियो भनेर। 2004 देखि 2072सम्म एक्ज्याक्ट नाम हुनुपर्छ। अनि त्यसको बेसिक फिचर्स भन्छु म, कसरी त्यो एउटा बाहिरको एउटा स्केलेटन मात्र दिने हो मैले। इफ यु वान्ट मोर डिस्क्रिप्सन देन यु क्यान अब एक एकवटाको छुट्टै डिस्क्रिप्सन गरौँला, बट हियर वी आर जस्ट गोइङ टु सी सम बेसिक फिचर्स बाहिरबाट एज अ स्केलेटन है। अब सबैभन्दा सुरुमा यहाँ हेरौँ, यहाँ त मैले हिस्ट्री अफ कन्स्टिट्युसन स्टार्ट भएको भनेको 2004बाट हो, जब प्राइम मिनिस्टर पद्म शमशेरले लिएर आउनु भएको थियो, त्यहाँदेखि चाहिँ स्टार्ट भएको। सो तर त्यो कन्स्टिट्युसन इन्फोर्सै हुन सकेन कन्ट्रीमा बिकज अफ मोहन शमशेरले गर्दाखेरि। बट 2007 पछि मात्रै चाहिँ रिटन कन्स्टिट्युसनको एकदम राम्रोसँग म्याचुराइज हुन थालेको नेपालमा होइन। ल हेरौँ, द फर्स्ट वान इज द गभर्मेन्ट अफ नेपाल एक्ट 2004। ल हेरौँ, सो के छ भन्दाखेरि यो पद्म शमशेरले लिएर आयो कतिमा, टाइम भनेको 2004मा 13 माघमा। सो यहाँनिर 6वटा पार्ट, 68वटा आर्टिकल्स र 1 स्केड्युल छ। कति थोरै पार्ट्सहरू कम्पेयरिङ टु अहिलेको कन्स्टिट्युसनसँग सबै कुरा कम्पेयर गर्दै जानु है, बिकज इट विल बी इजियर फर यु टु अन्डरस्ट्यान्ड। अनि यु मे अल्सो कम्पेयर इट, अनि एकदम राम्रो अन्डरस्ट्यान्डिङ हुन्छ। सो वाट यु क्यान सी इज हियर क्या जम्मा 6वटा पार्ट रहेछ त्यतिखेर, एन्ड देयर आर 68 आर्टिकल्स एन्ड ओन्ली 1 स्केड्युल। द्याट इज अब रिमेम्बर यो कुरा 68 आर्टिकल्स अनि 1 स्केड्युल एन्ड 6 पार्ट थियो भन्ने कुरा यु निड टु रिमेम्बर। अब फिचर्समा एकदमै छिटो हेरिहालौँ। फिचर्स भनेको अब मैले 5वटा 1 2 3 4 5वटा मात्र फिचर्स लेखाएको छु मैले होइन। अब फर्स्ट रिटन कन्स्टिट्युसन हो, बट इट वाज नट इम्प्लिमेन्टेड। 2005 वैशाख 1मा इम्प्लिमेन्ट हुने भनेर बसिरहेको थियो, बट भएन, मोहन शमशेरले गर्दा हो है। पद्म शमशेर वान्टेड टु ब्रिङ इट आउट। अब म नेपालमा पनि भनिदिन्छु फिचर्स। सबैभन्दा सुरुमा हामीले के याद गर्नुपर्छ कन्स्टिट्युसनको कुरा गर्दाखेरि, अब इफ यु तिमीलाई कसैले इक्जाममा अथवा वेयरएभर इफ यु समबडी आस्क्स यु के हो यसको फिचर्स भन्ने बित्तिकै पहिला यु निड टु आस्क योरसेल्फ सम क्वेसन्स के यो कन्स्टिट्युसनको मा पिपल्स पार्टिसिपेसन थियो कि थिएन, अनि त्यसमा लेजिस्लेचर कार्यपालिका कस्तो थियो, व्यवस्थापिका कस्तो थियो, न्यायपालिका कस्तो थियो, मौलिक हक कतिवटा थियो, सार्वभौम सत्ता केमा थियो, स्पष्ट थियो कि थिएन, अनि त्यसपछि शासकीय स्वरूप भनेर के थियो, द्याट इज कसरी यो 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 हाम्रो सिस्टम कस्तो हुनुपर्छ त, युनिफाइड हुनुपर्छ कि फेडरल हुनुपर्छ कि भन्ने यस्तो क्वेसन सोध्ने क्या। अब सो फिचर्स हेरौँ है, यदि तिमीहरूले यो फिचर्स हेर्नुभयो भने आई डोन्ट नो इफ आई सुड से तिमीहरू हजुर हुएभर। सो इफ यु सी यो फिचर्स त्यसो भए यसमा के देखिन्छ भन्दाखेरि मैले यहाँ बाइग्राम र लेजिस्लेचर छ भनेको छु। द्याट इज अब लेजिस्लेसनको कुरा गरेँ मैले, लेजिस्लेसन र एक्जिक्युटिभ भनेको के नसोच किन राणाहरूसँग मात्रै थियो भनेर लेखिदिए भयो क्या, अर्थ केही लेख्नु पर्दैन। अहिलेको जस्तो एक्जिक्युटिभ काउन्सिल अफ मिनिस्टर्स त्यस्तो सोच्नै पर्दैन। लेजिस्लेचर र एक्जिक्युटिभ दुइटै वाज कम्पोज अफ राणा देमसेल्भ्स, द्याट इज इनफ। अनि सोर्स अफ कन्स्टिट्युसन वाज पन्जापत्र। जस्तै यो भनेको के हो भन्दाखेरि कन्स्टिट्युसन हुनेको, कन्स्टिट्युसन बन्नुको संविधानको स्रोत क्या, संविधानको स्रोत अब अरू ठाउँमा कहिले राजा हुन्छ, अहिले हाम्रो नेपालमा संविधान सभाबाट पारित संविधान हो नि त, यसको स्रोत के भयो संविधान सभा कन्स्टिट्युएन्ट एसेम्ब्ली हो र नेपाली जनता हो। नेपाली जनताहरू त्यहाँ रिप्रेजेन्टेटिभ्स बसेर कन्स्टिट्युएन्ट एसेम्ब्लीबाट यो संविधान जारी भएको थियो, द्याट इज सोर्स त्यो भयो राइट। अब अनि अरूमा चाहिँ के हुन्छ, राजा हुन्छ, कहिले के हुन्छ, यसमा चाहिँ पन्जापत्र भन्ने एउटा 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 छुट्टै के भन्छ यसलाई ग्रुप अफ पिपल त्यसले चाहिँ कन्स्टिट्युसन बनाएको थियो। सो पन्जापत्र वाज द सोर्स अफ कन्स्टिट्युसन। अनि फन्डामेन्टल राइट्सको प्रोभिजन पनि थियो कतिवटा चाहिँ प्रिसाइजली, यु डोन्ट निड टु से द्याट। अनि यति हो, यति भने भयो। अब मौलिक हकको पनि व्यवस्था थियो भन्दा हुन्छ। अनि कार्यपालिकामा राणा शासक थिए, व्यवस्थापिकामा
भारदारी र राष्ट्रसभा भन्ने थियो क्या व्यवस्थापिकामा यो बाइक्यामरल जुन छ तिमीलाई लागिरह होला कि यो ओहो हाउस अफ रिप्रेजेन्टेटिभ्स र अहिले के छ अरे हाउस अफ रिप्रेजेन्टेटिभ र नेसनल एसेम्ब्ली होला भन्ठाना होला होइन यसमा के थियो भारदारी र राष्ट्रसभा नेसनल एसेम्ब्ली त थियो बट भारदारी भन्ने थियो इट वाज सबै राणाहरू थिए मतलबै भएन नि होइन सो द्याट्स इट यति मात्रै भयो तिमीलाई थाहा पाउनु पऱ्यो यति भयो हुन्छ किन संविधान बनायो होला यसको पृष्ठभूमि अथवा इफ यु निड टु राइट द ब्याकग्राउन्ड अफ इट होइन ब्याकग्राउन्ड लेख्नु पऱ्यो भने चाहिँ यु क्यान राइट इट डाउन एज सबै विश्व जगतलाई राणाहरू पनि एकदमै प्रजातान्त्रिक डेमोक्रेटिक हिसाब भएका खतरा थिए राणाहरू पनि भनेर देखाउनको लागि आफ्नै अधिकार सुरक्षित गर्नको लागि हुन्छ नि आफूलाई कसरी रिभोल्ट नगरोस् हामी पनि यो कन्स्टिट्युसन बनाउँछौँ हामी पनि तिमीहरूलाई राम्रै गरिरहेछौँ भनेर देखाउनको लागि बनायो के खासमा टु सो द वर्ल्ड नट जनताको हितको लागि बनाए होइन सो द गभर्मेन्ट अफ नेपाल एक्ट 2004 को यति हो यु क्यान राइट इट डाउन बाइक्यामरल भन्दाखेरि त्यही मैले भन्छ कि भारदारी र राष्ट्रसभा थिए त्यतिखेर अनि प्रोभिजन्स अफ फन्डामेन्टल राइट्स थियो थोरै थियो फन्डामेन्टल राइट्स सो मैले भनेको क्वेसन्स के हो भन्दाखेरि मैले भनिसकेँ त्यही क्वेसन्सहरू सोध्नु क्या आफूलाई जहिले पनि एउटा मौलिक हकको कुरा लेख्नै पर्छ अनि त्यसपछि कस्तो कार्यपालिका लेजिस्लेचर एक्जिक्युटिभ अनि त्यसपछि जुडिसियरीको कस्तो व्यवस्था थियो भन्ने कुरा पनि छुटाउनु भएन यो कुरा आफै लेख्नु पर्यो अनि सोभरेनिटी केमा थियो भन्दाखेरि कसमा भेस्टेड थियो त पिपलमा थियो कि थिएन कि स्पष्ट थिएन यसमा त अनि युनिफाइड सिस्टम थियो फेडरल थिएन त्यतिखेर अभियसली होइन अनि जनसभा पिपल्स पार्टिसिपेसन थिएन विकनेसमा यु क्यान सी मैले यो कुरा विकनेसमा लेखाएको छु है अब तपाईँले मैले फिचर्स किन लेखिन सोभरेनिटी भन्नुभयो बट यु नट ट्रिटेड एनिथिङ भन्नुलाई यो जस्ट फिचर्समा यति लेखेँ मैले यहाँ विकनेसमा लेखाएको छु क्या द्याट इज देयर वाज नो प्रोभिजन अफ एडल्ट फ्रेन्चाइज एन्ड इलेक्सन अफ लेजिस्लेचर तिनीहरूले न त लेजिस्लेचरलाई इलेक्ट गर्न सक्थ्यो न त देयर वाज नो एनी प्रोभिजन्स अफ इलेक्सन एडल्ट फ्रेन्चाइज भन्ने वर्डको प्रोभिजनै थिएन सो द्याट मेक्स थिङ्स क्लियर राइट सो सोभरेनिटी भनेको वाज नट बेस्ड अन पिपल अभियसली इट वाज नट अनि पिपल्स पार्टिसिपेसन त थिँदै थिएन कन्स्टिट्युसन मेकिङमा अहिलेको जस्तो होइन अनि प्रिन्सिपल अफ पावर एक्सटेन्सन इट वाज नट बाउन्ड टु द प्रिन्सिपल अफ पावर एक्सटेन्सन भनेको यो पावर एक्सटेन्सन यो प्रिन्सिपलमा ऊ थिएन क्या उसलाई मतलबै थिएन यो प्रिन्सिपलको बारेमा राइट अनि इफ यु हेभ एनी क्वेसन्स यु क्यान आस्क इन द कमेन्ट सेक्सन अनि देयर वाज नो प्रोभिजन अफ पावर फर द स्टेट हेड अर किङ पावर वाज भेस्टेड एन्ड श्रीतिन सो स्टेट हेडको अर किङको पावर केमा थियो भन्दाखेरि श्रीतिनमा थियो अनि किङले केही गर्न सक्दैन थियो खासमा जस्ट फर द सेक अफ बिङ किङ बसिरहेको थियो आई डोन्ट इभन नो कि को किङ थियो भन्नु पऱ्यो मतलब चाहिँ आई नो बट आई डोन्ट केयर किनभने त्यतिखेर हामीलाई राणाको मात्रै मतलब थियो राइट सो किङले डिजल्भ गर्न सक्थ्यो पार्लियामेन्ट यति क्याबिनेट यति चाहिँ अलिकति थियो यति भन्दा हुन्छ गभर्मेन्ट अफ नेपाल एक्ट 2004 मा द्याट इज इम्पोर्टेन्ट मैले भन्न सकेँ इम्पोर्टेन्ट पोइन्ट्सहरू अनि द्याट इज इट फर यु अरू कुरा के होला त सङ्कटकालीन अधिकारहरू हुन्छ नि इमर्जेन्सीको बेलामा कसले एक्ट गर्नेहरू पनि राणाले नै एक्ट गर्ने थियो अनि यो पहिलो लिखित संविधान पनि हो 2004 को अनि त्यसपछि अनि हिन्दू थियो त्यतिखेर सेकुलरिजम भन्ने कुरा आउँदैन थियो हिन्दू राष्ट्र थियो नेपाल वाज अ हिन्दू कन्ट्री अनि त्यसपछि त्यसमा के थियो भन्दाखेरि राजतन्त्रात्मक व्यवस्था थियो अभियसली रिपब्लिकनिजम त आउने कुरै भएन त्यतिखेरै अनि द्याट्स इट अबाउट राणाहरू अब प्रधान न्यायालयको व्यवस्था न्यायपालिकाको अधिकार भनेको श्रीतिनमै थियो सबै कुरा श्रीतिनमै थियो राइट अब लेट्स गो टु अनदर थिङ अब लेट्स गो टु इन्टरिम गभर्मेन्ट एक्ट अफ नेपाल 2007 सो आई थिङ्क यु गेटिङ अलिकति क्लियर थिङ्स अलिक के गाह्रो भएको छ भने टेल मी इन द कमेन्ट सेक्सन अब त्यति थियो है यस्तो इजी छ क्या इट्स नट हार्ड इट इज भेरी इजी यु जस्ट निड टु रिमेम्बर मैले एकदमै बेसिक पोइन्ट्स ल्याएको छु त्यो पनि अब यो कन्स्टिट्युसनको बारेमा लेट्स टक अबाउट द इन्टरिम गभर्मेन्ट एक्ट अफ नेपाल 2007 सो इट वाज promulgated by किङ त्रिभुवन on 17 चैत्र 2007 अनि इट ह्याड 6 पार्ट्स अनलाइक अघि जम्मा 6 वटा पार्ट थियो अनि 73 आर्टिकल्स विच इज अल्सो अ भेरी गुड मुभ अनि अघि
अनि स्केड्युल चाहिँ 1 को 1 रहेछ है। अघि 6 पार्ट्स 68 आर्टिकल्स र 1 स्केड्युल थियो, अहिले अलिकति डिफ्रेन्ट। अनि अहिले चाहिँ किङ त्रिभुवनले, अघि राणाले गराएको थियो पद्म शमशेरले, बट अहिले किङ त्रिभुवनले गर्नुभयो, विच वाज इन 2007 17 चैत्र, राइट। सो इट इज इजी, कस्तो इजी क्या, अघि कस्तो थियो 6 अलिकति फोकस थियो, अहिले चाहिँ 17 चैत्र, अगेन 2007, अगेन 7 पार्ट्स, अगेन 73 आर्टिकल्स, सबै कुरा 7 2007 को कन्स्टिट्युसनमा चाहिँ सबै कुरा 7 छ, बट यहाँनिर 2004 को कन्स्टिट्युसनमा चाहिँ यु क्यान सी इट हियर अलिकति 6 बढी छ, जे होस् वाट एभर 6 बढी छ, 13 मार्च 2004 त हो, बट 6 पार्ट्स र 68 आर्टिकल छ। यहाँ चाहिँ 17 चैत्र 2007 7 पार्ट्स 73 आर्टिकल्स 1 स्केड्युल। अब लेट्स सी फिचर्स। अब मैले भने अघि क्वेसन सोधिहाल्नु, किन निस्केको थियो भन्ने कुरा पनि भनिहाल्नु, संविधानको स्रोत के थियो भन्ने कुरा पनि भनिहाल्नु। सो मैले भनेको क्वेसनको एन्सर गर्नुहोस् यहाँनिर, यु विल गेट अल अफ यर एन्सर आफै। अब संविधान निर्माणको पृष्ठभूमि, द्याट इज किन संविधान बनेको थियो त्यतिखेर भन्दाखेरि, त्यतिखेर चाहिँ राणा शासन विरुद्धको एउटा ठुलो जनक्रान्ति भइरहेको थियो नि त 2007 मा, इफ यु नो इट होइन। त्यो चाहिँ सफल भएको थियो क्या, त्यसको जनक्रान्ति पिपल्स मुभमेन्ट सफल भयो र त्यतिखेर चाहिँ संविधान सभा मार्फत चाहिँ एउटा संविधान निर्माण गर्ने सहमति भइसकेको थियो राणा र आन्दोलनकारीहरूको बिचमा होइन। त्यतिखेर चाहिँ अब नेपाली काङ्ग्रेस थियो एज अ शक्तिको रूपमा बसिरहेको थियो, अनि उनीहरूको बिचमा चाहिँ एउटा शक्ति सम्झौता पनि भएको थियो क्या। त्यो मेजर कुरा 2007 को नभए कन्स्टिट्युसन आउँदैन थियो। 2007 को कन्स्टिट्युसन आउनुको कारण के हो? शक्ति सम्झौता हो। कसको बिचमा? त्यो आन्दोलनकारी र राणाहरूको बिचमा। आन्दोलनकारीमा मेन पावरमा को थियो? नेपाली कांग्रेस थियो। उनीहरूले शक्ति सम्झौता जारी गरिसकेपछि यु निड टु मेक कन्स्टिट्युसन भन्ने, संविधान सभाबाट कन्स्टिट्युसन बन्नुपर्छ भनेर उनीहरूले एउटा के गर्यो, अग्रिमेन्ट गराएको थियो। मैले यहाँ मेन्सन गरेको थिइनँ, अहिले भर्खर भनेको पोइन्ट्स यु क्यान राइट इट डाउन बिकज अफ द्याट। त्यसको आउनुको मेजर रिजन के थियो भन्ने कुरा पनि लेख्नु इम्पोर्टेन्ट छ। द्याट इज द ब्याकग्राउन्ड होइन, अघिको चाहिँ देखाउनको लागि थियो। यो चाहिँ एउटा रिभोल्ट पछि भएको कुरा हो। अब यसको प्रोभिजन्स हेरौँ। प्रोभिजन अफ डिरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसी, अनि एक्जिक्युटिभ इज आन्सरेबल टु द किङ, अनि प्रोभिजन अफ फन्डामेन्टल राइट्स, मेजरली 7वटा फन्डामेन्टल राइट्स थियो, अनि पब्लिक सर्भिस कमिसन पनि हुनेवाला छ भनेर सबै कुरा 2008 मा भयो। अनि सबै कुराको प्रोभिजन्स हालिदियो। नयाँ कुरा भने यो हो, प्रोभिजन अफ पब्लिक सर्भिस कमिसन, इलेक्सन कमिसन एन्ड एडभाइजरी एसेम्ब्ली, अनि चिफ जस्टिस एज द हाइएस्ट कोर्ट अफ जस्टिस। चिफ जस्टिसलाई सबभन्दा माथि राख्थ्यो। अनि पार्सियल थियो है पब्लिक पार्टिसिपेसन। म किन पनि भन्छु अहिले, जस्ट यो फिचर्सहरू इजी छ, यो हेर्दाखेरि बुझिन्छ। अनि 21 भोट, अघि त फ्रेन्चाइजको केही सिस्टम थिएन होइन, यहाँ चाहिँ अब 21 इयर ओल्ड भन्दा माथिले भोट गर्न सक्छन् भने चाहिँ डेमोक्रेसी आएको रहेछ है, यहाँबाट प्रुभ हुन्छ डेमोक्रेसी आएको रहेछ भन्ने कुरा। अनि एक्जिक्युटिभ इज कम्पोज अफ किङ एन्ड क्याबिनेट अफ मिनिस्टर्स, द्याट इज क्याबिनेट अफ मिनिस्टर्स भन्ने बित्तिकै यु गेट द आइडिया होइन। सेपरेसन अफ पावर वाज इट्स मेन फिचर। सेपरेसन अफ पावर पनि आएको थियो मेजर फिचरको रूपमा होइन। 2007 भने अलि रिभोल्टवाला कन्स्टिट्युसन भयो। अब म यसलाई एक्सप्लेन गरिदिन्छु है त। सो मैले भन्छ कि किन आयो, तर यसको संविधानको स्रोत को थियो? सोर्स अफ कन्स्टिट्युसन इज किङ। किङ थियो संविधानको स्रोत। अनि प्रस्तावना हुन्छ नि सबै कन्स्टिट्युसनको, यसमा के थियो भन्दाखेरि जनता र राजा बीचको सहमति हो क्या मेन कुरा भनेको यसमा, जनता र राजा बीचको सहमति। अनि जनसहभागिता भनेर पार्सियल भइहाल्यो। अनि युनिफाइडै सिस्टम थियो। सार्वभौम सत्ता चाहिँ केमा हुन्छ त? सबै सोभरेनिटी केमा हुन्छ? किङमा हुन्छ कि मान्छेमा हुन्छ? मान्छे पनि छन् हल्का, पार्सियल रिप्रेजेन्टेसन पनि छ भनेपछि त्यो कुरा चाहिँ क्लियरली मेन्सनै गरेको थिएन। अनि 7वटा फन्डामेन्टल राइट्स आयो। अनि यु नो अब भोटिङ राइटको कुरा आयो, 21 वर्षभन्दा माथिले गर्न पाउने। अनि कार्यपालिका भनेको चाहिँ श्री 5 राजा र मन्त्रीमण्डल, द्याट इज काउन्सिल अफ मिनिस्टर र किङ भएको एउटा कार्यपालिका थियो, द्याट इज एक्जिक्युटिभ त्यसबाट बनेको थियो। अहिलेको एक्जिक्युटिभ के छ? प्राइम मिनिस्टर र काउन्सिल अफ मिनिस्टर्स छ होइन। त्यसै गरी त्यतिखेर किङ र क्याबिनेट अफ मिनिस्टर, काउन्सिल होइन है, यो क्याबिनेट र काउन्सिल भन्ने डिफ्रेन्ट कुरा हो राइट। अनि त्यसपछि चाहिँ व्यवस्थापिकाको कुरा गर्नुपर्दा द्याट इज
कार्यपालिका भन्छ कि अब लेजिस्लेचरको कुरा गर्नुपर्दा एउटा सल्लाहकार जस्तो खालको सभा थियो मैले यहाँ लेखाएर छु द्याट्स ब्याड ओके सेपरेसन अफ पावर वाज इट्स मेन फिचर अब के भनेर लेख्नु सक्नुहुन्छ एज अ जस्ट एडभाइजरी ग्रुपको रूपमा मात्रै थियो क्या लेजिस्लेचर इफ यु अन्डरस्ट्यान्ड वाट आई मिन अनि लोकसेवा आयोग नयाँ कुरा भनेर चाहिँ लोकसेवा आयोग र यो कुरा निर्वाचन आयोगको कुराहरू आयो क्या यहाँनिर इलेक्सन कमिसन र एडभाइजरी एसेम्ब्लीको कुरा आयो अनि त्यसपछि त्यसमा सङ्कटकालीन अधिकार केमा हुन्छ भन्ने कुरा इमर्जेन्सी त्यो हुन्छ नि कसले यो लिने भन्ने कुरा थिएन मेन्सनै गराएको थिएन केही पनि अनि मेजर कुरा भनेको सेपरेसन अफ पावर र अनि प्रधान न्यायालयको कुरा यहाँ आएको थियो राइट अब राजा त हिन्दू राजतान्त्रिक भइहाल्यो त्यो मेजर कुरा त ल पृष्ठभूमि ब्याकग्राउन्ड राम्रोसँग याद गर्नु एक्जिक्युटिभमा क्याबिनेट मिनिस्टर र किङ थियो अनि सोर्स अफ भनेको किङले गरे हो यो अनि पब्लिक सर्भिस कमिसन पनि थियो अनि यो आफ्टर रिभोल्ट आएको हो एन्सरेबल एक्जिक्युटिभ भने किङ्स एन्सरेबल थियो होइन विकनेस भनेको किङ कुड बोथ फर्म एन्ड डिजल्भ द क्याबिनेट भनेको एकदम नराम्रो कुरा हो नो प्रोभिजन एमेन्डमेन्टको प्रोभिजन पनि थिएन किङ वाज द सोर्स अफ कन्स्टिट्युसन इफ मैले भनिसकेको छु यहीँनिर किङ चाहिँ सोर्स अफ कन्स्टिट्युसन थियो अनि त्यसपछि डिजल्भ पनि गर्न सक्थ्यो फर्म पनि गर्न सक्थ्यो अनि त्यसपछि देयर वाज नो प्रोभिजन अफ एमेन्डमेन्ट अनि मैले भनेको कुरा त्यो ब्याकग्राउन्ड लेख्नुहोस् अनि यति लेख्नुहोस् यो लेख्नै पर्छ यु निड टु राइट इट डाउन अब लेट्स गो टु द थर्ड कन्स्टिट्युसन 2015 को कन्स्टिट्युसन मैले थोरै मात्रै लेखाएको छु यसमा ओके लेट्स सी है आवर फेभरेट 2015 को कन्स्टिट्युसन अलि धेरै टाइम भयो भने मेरो बोली लटपटिन थालिसक्यो I think you guys are also bored because of this, but you need to see because you have exams. Ha ha ha, jokes on you. Sorry. अब the Constitution of Kingdom of Nepal 2015 को कुरा गरौँ अब 15 मा किन आयो होला त आफै गेस गर्नुहोस् अब 2007 मा खुरु भइरहेको थियो आदि कुरा अब कसलाई के चित्त बुझेन होला नेपालमा त चित्त नबुझ्ने मान्छे धेरै हुन्छन् हैन त्यतिखेर चाहिँ के भयो भन्दाखेरि मेजर ब्याकग्राउन्ड लेख्नु पर्यो भने तपाईले किन निर्माण भएको रहेछ कन्स्टिट्युसनको मेकिङको ब्याकग्राउन्ड के थियो भन्दाखेरि संविधान सभाबाट संविधान निर्माण गर्ने 2007 को सहमतिलाई तोड्दै राजाको इच्छामा ल्याएको त्यतिखेर सहमति गराएको थियो कस्तो बाटो किङ त्रिभुवन पहिला मजाले मिलेर ती क्याबिनेट अफ मिनिस्टरसँग मिले अनि कांग्रेससँग मिलेर टक्कसँगले बस्यो आफ्नो ठाउँमा राणालाई हटाएर हैन अब आएर 2015 मा त्यति वर्ष बसेपछि उलाई चाहिँ संविधान सभाबाट त्यत्रो निर्माण गरेको संविधान 2017 को जुन सहमति थियो नि उलाई त्यसबाट तोडेर आफ्नो इच्छामा ल्याउन खोज्या क्या सो द्याट वाज द ब्याकग्राउन्ड अनि यसमा चाहिँ संविधानको अब अभियसली सोर्स किङ भइहाल्यो प्रस्तावना भनेको के थियो यसमा मेजर प्रस्तावना भनेको चाहिँ मेन कुरा ल्याउने कुरा क्या प्रस्तावना भने जुन पनि एउटा अब्जेक्टिभ जस्तो हो क्या कन्स्टिट्युसनको प्रिएम्बल के मेजर यसको फिचर या मेरो घाँटी दुख्यो अनि यसको प्रस्तावना के थियो भन्दाखेरि संसदीय व्यवस्था अनि राजतन्त्र आर्थिक सामाजिक न्याय भनेर राखेको थियो द्याट इज मैले यहाँ लेखाएर छु बट त्यही हो त्यसको प्रस्तावना यहाँ लेखिराख्नु पर्दैन होला आई डोन्ट नो ए मैले पार्टको कुरा गरेको छुइनँ फर्स्ट फागुन अघि 7 थियो अहिले फर्स्ट फागुन 2015 अनि 10 पार्ट 7 बाट बढेर 10 भयो अनि 77 भयो र 3 1 बाट बढेर 3 भयो सो यसमा यस्तो छ 10 27 ए 77 77 र 3 स्केड्युल्स अब सो मैले भन्छ कि ओके लेट्स गो फास्ट है एकदमै स्लो भयो यो चाहिँ 3 नम्बरमा एकदमै स्लो गरिरहेको छु म अब 3 नम्बरमा हामी कुरा गर्छौँ 2015 को अब जनसहभागिता भनेको पार्शियल थियो यसमा पनि पिपल्स पार्टिसिपेसन वाज पार्शियल तिनीहरूले किन पार्शियल भयो भन्दाखेरि यसमा पनि राजा र मन्त्री परिषद थियो यसमा चाहिँ मन्त्रीमण्डल हैन है काउन्सिल अफ मिनिस्टर र क्याबिनेट भनेर डिफ्रेन्ट कुरा हो नि यहाँ काउन्सिल अफ मिनिस्टर्स चाहिँ छन् एन्ड किङ पनि छ द्याट इज यो पार्शियल थियो पिपल्स पार्टिसिपेसन अनि 8 फन्डामेन्टल राइट थियो 7 बाट बढेर 8 मा गएछ आहा एउटा बढेछ कस्तो रमाइलो
यति हो। अब यसमा अरू कुरा के छ 2015 मा भनेको राजाको स्वविवेकमा थियो न्यायपालिका पनि राजाले विश गरे अनुसार उनले त्यो न्यायपालिका भनेकै राजा थियो के मेजरली हैन। अघि चाहिँ प्रधान न्यायाधीशको चिफ जस्टिस भन्दा पनि युनिटी सी द एक्ज्याक्ट वर्ड है यहाँ हेर्नुहोस् फेरि एक्ज्याक्ट चिफ जस्टिस हाई कोर्टको चिफ जस्टिसलाई चाहिँ हाइएस्ट कोर्ट अफ जस्टिस चिफ जस्टिसलाई कसरी हाइएस्ट कोर्ट अफ जस्टिसमा भन्यो भन्ला अनि सो मैले लेखिसकेँ किङ ना सोभरेनिटी वाज वेस्टेड अन एम्ड थियो भने त्यो भेस्टेड थिएन बट भने भेस्टेड गर्नुपर्छ पिपलमा भने जस्तो कुरा गरिरहेको थियो। अनि फर्स्ट मोडर्न कन्स्टिट्युसन हो यो चाहिँ। अनि यसमा युनिटरी सिस्टम थियो अभियसली लेजिस्लेचर वाज बाइक्यामरल द्याट इज महासभा र प्रतिनिधि सभा। अब प्रतिनिधि सभा पनि थियो महासभा भन्ने डिफ्रेन्ट कुरा हो। अनि सिस्टम अफ कन्स्टिट्युसनल अब यहाँ यो कोर्ट अफ आर्म्स भने जस्तो कन्स्टिट्युसनल आर्म्स इन्डिपेन्डेन्ट जुडिसरी कुरा आएको थियो। नेपाली ल्याङ्ग्वेज देवनागरी राख्नु है अफिसियल ल्याङ्ग्वेज भनेर पनि यहाँदेखि स्टार्ट भएको हो त्यो कुरा। सो अनि यहाँ इलेक्सन पनि 21 वर्ष भइसकेपछि दिन मिल्ने भनेर मैले मेन्सन गरेको छुइनँ बट सेम कुरा हो यहाँ पनि त्यही भएर आई डिडन्ट मेन्सन इट। 2015 मा पनि 21 वर्ष पुरा भइसकेपछि यु विल गेट द्याट राइट टु भोट। अब मैले नयाँ कुरा आएको कुरा मात्रै लेखिरहेको छु नि त। सो विकनेस भनेको कन्स्टिट्युसनल मोनार्की भनेर लेखाएको थियो बट कन्स्टिट्युसन प्रिएम्बलमा कन्स्टिट्युसनल मोनार्की भनेर लेखेको थियो नि त। मैले अघि भर्खर पनि भनिसकेँ तपाईँलाई कन्स्टिट्युसनल मोनार्की भनेको थियो भनेर बट किङ विथ पावर दुईवटा खालको मोनार्की हुन्छ नि त एउटा कन्स्टिट्युसनल मोनार्की अनि त्यसपछि अर्को मैले के भनेको थिएँ सेरिमोनियल मोनार्की। सो द्याट्स इट अर्डिनेन्सेस एन्ड डिरेक्टिभ्स वेयर कमन। अब द्याट्स इट अबाउट 2015 को कन्स्टिट्युसन। नयाँ कुरा केही पनि छैन त्यही कुरा हो। अनि त्यसपछि लोकसेवा आयोग र त्यो भइहाल्यो। अनि सङ्कटकालीन चाहिँ राजामा थियो यसमा चाहिँ। अनि द्याट्स इट लेट्स गो टु अनदर वान 2019 मा फेरि किन ल्याउनु पर्यो बाठो भएर भइरहेको थियो त भनेर भन्लाउ तिमीले महेन्द्रलाई अघिसम्म कसैलाई चिन्ता भइरहेको छैन अब फेरि महेन्द्रलाई चितकाल पर्यो क्या। वाउ महेन्द्र युज टु पिरास भनेर भन्यो भने मलाई नेपालीहरूले मार्छन् अहिले भर्खर सन्त चाहियो भनेर उफ्रिरहेको मान्छेहरूले। So, the Constitution of Nepal 2019 BS was promulgated by King Mahendra on 1st August 2019. It had 20 parts, 97 articles and 6 schedules. Wow, कस्तो राम्रो बढिसक्यो 10 बाट 20 भइसकेको छ 97 भइसक्यो 77 बाट 3 बाट 6 मा पुग्यो। वाउ द्याट्स ग्रेट यार कस्तो खतरा। मेजर कुरा के हो थाहा छ यसमा प्रजातन्त्रको बिर्खिलापको निर्दलीय पञ्चायती व्यवस्थालाई संवैधानिक आधार प्रदान गर्न लागेको द्याट इज मैले के भने भर्खर आई एम सो बोर्ड के मलाई जे बोल्नु पनि अल्छी आइरहेको छ। कति टाइम भइसक्यो नि त। सो प्रजातन्त्रको बर्खलापमा निर्दलीय भनेको यहाँनिर म पार्टीलेस पञ्चायत सिस्टम भनेको प्रिएम्बलमा के थियो पार्टीलेस पञ्चायत सिस्टम हुनुपर्छ भन्ने कुरा खोलेको थियो। अनि प्रोभिजन अफ डिरेक्टिभ प्रिन्सिपल अफ पञ्चायत सिस्टमलाई फोकस गरेर यो सबै पञ्चायत सिस्टम ल्याउनको लागि गरिएको थियो क्या। यो खासमा नेपाललाई एउटा इन्डिपेन्डेन्ट मोनार्कियल हिन्दू किङडमको रूपमा चिनिएको थियो। सिटिजनसिप वाज गिभन टु 2 पर्सन नेचुरलाइज्ड भनेको धेरै प्रोभिजन्समा सिटिजनसिप दिन सकिन्थ्यो। एक्जिक्युटिभ पावर किङमै थियो। प्रोभिजन अफ 9 फन्डामेन्टल राइट्स भने जस्तो। अनि युनिक्यामरल लेजिस्लेचर मात्रै थियो। अघि बाइक्यामरल थियो अहिले युनिक्यामरल लेजिस्लेचर। विकनेस भनेको नो पब्लिक पार्टिसिपेसन। अनि अभियसली अब त पार्सल थियो पार्सलबाट घटेर नोमा पुग्यो। ग्रेट प्रो तिमीले के गरिदियो महेन्द्र अब सो रुड अफ यु। अब के गरिदियो हटाइदियो पब्लिक पार्टिसिपेसन पनि। कार्यपालिका पनि राजा भयो अनि व्यवस्थापिका पनि राष्ट्रिय पञ्चायत मात्रै थियो द्याट इज युनिक्यामरल लेजिस्लेचर छ जसमा चाहिँ राष्ट्रिय पञ्चायत हुनेवाला छ राइट। राष्ट्रिय पञ्चायत थियो लेजिस्लेचरको रूपमा। एक्जिक्युटिभको रूपमा बसे होइन है किप द्याट इन माइन्ड। एक्जिक्युटिभको रूपमा राजै थियो बट केमा व्यवस्थापिकाको रूपमा चाहिँ एउटा थियो द्याट इज राष्ट्रिय पञ्चायत बस्यो अब चाहिँ। एन्ड न्यायपालिकामा राजाकै अन्तिम अधिकार हुन्छ भन्ने कुरै थियो अभियसली।
अनि त्यसपछि त्यही कुरा हो 21 भोट गर्न मिल्थ्यो आई डोन्ट नो केलाई भोट गर्ने हो पञ्चायतलाई होला प्रोबेबली अनि त्यसपछि त्यहाँनेरि संवैधानिक निकायको रूपमा एउटा 5 वटा डिफ्रेन्ट कुराहरू एड गरेको थियो अनि त्यसपछि त्यति हो यसमा अब कन्स्टिट्युसन अफ नेपाल 2047 मा Samkina jam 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 country hey country you can read it from the screen yaar I'm so bored you can read it from the screen Allah 2047 it was promulgated by King Birendra on 23rd Kartik 2047 it had 23 parts 133 articles wow Birendra yay Birendra agi Mahendra hununthyo aba Birendra aunu bhayo I miss Birendra so much I like Birendra King Birendra एकदमै मन पराइएको किङ अनि उहाँले यस्तो काम पनि गर्नु भएको रहेछ 3 मात्रै स्केड्युल 133 आर्टिकल्स 23 पार्ट्स अनि Birendra 2047 मा 23 कार्तिकमा यति बुझेपछि भयो 2047 अब वी एन्ड तिर आइसक्यौँ है हामी यसमा sovereignty was vested on people यसमा चाहिँ पिपलमा अनलाइक दैट यसमा चाहिँ पिपलमा अनि सो यो आउनेको मुख्य कारण के हो त भन्दाखेरि 2046 मा फेरि जन आन्दोलन भएको थियो नि 2046 को ग्रेट जन आन्दोलन मेरो ड्याडहरु पनि गइसकेको थियो त्यसमा अनि दे वान्टेड मल्टी पार्टी डेमोक्रेसी त्यही भएर तिनीहरुले गरे पञ्चायत एकदम निरंकुश भयो पञ्चायत व्यवस्था अन्त्य गर्नु पर्यो भनेर आन्दोलन गरायो खासमा अनि यसमा चाहिँ राजाबीच सहमति भयो वाउ वीरेन्द्र त्यही भएर मान्छेले धेरै मन पराउँछन् वीरेन्द्रलाई किनभने उहाँले दिनु भयो अब नेपाली जनता हो यसको मेन सोर्स भनेको अनि यसमा चाहिँ संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको प्रस्तावना भनेकै त्यही थियो दैट इज मल्टिपार्टी डेमोक्रेसी प्रिएम्बलमा पनि त्यही कुरा थियो एन्ड देन जनसहभागिता भने सामान्य रूपमा थियो अनि निर्माण प्रक्रिया नियमित थियो अनि युनिफाइडै थियो सिस्टम पनि अनि सार्वभौम सत्ता चाहिँ जनतामा निहित भन्ने थियो व्हिच वाज भेरी गुड पोइन्ट यसमा अनि 13 वटा भइसकेको थियो मौलिक हक र 18 वर्षकी मान्छेले पनि दे कुड गेट इन इलेक्सनमा सहभागी जनाउन सक्ने थियो अनि त्यसपछि श्री 5 र मन्त्री परिषदको मिलेर चाहिँ यो कार्यपालिका बनेको थियो राइट अनि फेरि प्रतिनिधि सभा र राष्ट्रसभा आइसक्यो यतिखेर बल्ल प्रतिनिधि सभा र राष्ट्रपति सभा आयो वाउ स्वतन्त्र न्यायपालिका भयो जुडिसियरी स्वतन्त्र भयो which is a very good point I'm so happy about it अब त्यति हो You can see everything in the 13 and bicameral lower house upper house की कुरा आइसक्यो first time ever lower house upper house को कुरा आयो कहिले 2047 मा right but that's a good point and त्यसपछि you can see weakness no provision of referendum let's see referendum गरेको थियो नि त no provision of referendum to social justice कारण थिएन big articles थियो एकदमै धेरै जसले चाहिँ किङलाई पावर दिन्थ्यो despite the provision of constitutional monarchy absolute monarchy and constitutional monarchy are different कुरा Finally, the interim constitution of Nepal 2063, which was promulgated by the speaker on behalf of parliament on March 1, 2063, had 25 parts, 167 articles, and 4 schedule, but later 3 were schedule attack थियो पछि हैन and then it was promulgated and executed on behalf of people. State power and sovereignty was vested on people again. Unicameral थियो अघि bicameral थियो फेरि हटेर unicameral rude अनि multi-party competitive multi-party system थियो त्यतिखेर चाहिँ constituent assembly को provision पनि बन्छ थियो and there was 21 and independent judiciary executive council of ministers. Nice thing. त्यसपछि नेपाल एउटा सेक्युलर कन्ट्री बन्यो 2063 मा because of the people movement 2060-63 को people's movement ले गर्दा भएको खासमा यो अनि Human Rights Commission as a constitutional organ अनि त्यसपछि Chief of the Army to be appointed on the recommendation of the Prime Minister
Weakness भनेको collapse of constitution assembly could lead to the collapse of legislative parliament as well. एकदमै धेरै डरलाग्दो कुरा हो यो. Any provision of political consensus among the parties could result in the number of dilemmas and controversies. But let's go to our final, the Constitution Nepal. Let's see kati time bhayo that we have been doing this. Wow, 34 minutes is a long one. Nobody will see this, I'm sorry. Constitution of Nepal was promulgated by President on behalf of the Constitutional Assembly and thought of win. It had 35 past, 308 parties and 9 schedules, drafted by People's Representative. अनि त्यसपछि म Constitution of Nepal को बारेमा I have made a separate video. You can see that. And you can see all the features from here itself. But you can also see all the major features you can see on मेरो अर्को कुरा. So that's it. Constitution of Nepal भनेको mixed election system थियो. Government head भनेको prime minister हुन्छ, state head भनेको president हुन्छ, अनि executive powers like council of minister मा छ, secularism, federalism, republicanism. अनि Nepal is a secular democratic republic nation, अनि sovereignty सबै कुरा based on people. अनि mixed election system छ, FPTP 60% अनि PR भनेको 40% and separate commission for Madhesi, blah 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 blah, provision of isto isma isto bhayo kya. This was the constitutional development. That is such. Thank you so much for watching this video. Please like it. I know it's boring, but